هل يمكنك ان تكون هناك
भित्र चिया टेका भयो अल्छीमा फाल्छु होला ओछला भने सम्झना भने आ चिया टेका चिया हेरो न के हो चिया के भयो कस्तो चिया हेर या भित्र मेसिन भयो ग्लासमा पाइन छ सानो लिए त सानो ग्लासमा भाँडामा मिला छ हाम्रो मासु चिउरा सित खाने भन्ने होइन र बाजुलाई भोग लागेको गरे बिना ऊ सेर ल्याउनु सेरि आउन पानी हिजो कि अस्ति हो घाँटीमा हड्डीहरू